ओम श्री परमात्मने नमः आदरणीय दर्शक वृन्द कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र आज पनि बोल्दैछु रूपन्देही मणोरमबाट आजको पनि विषयवस्तु रहेको छ आयुर्वेदिक केही टिप्स लिएर आएको छु प्रस्तुत भइसकेको छु आज म आजको विषयवस्तु रहेको छ लुणे झार सम्बन्धमा शास्त्रीय मतमा आयुर्वेदिक भाषामा लुणे झार भनिए तापनि हामीले गाउँघरि भाषामा लुणेको साग पनि भनिन्छ कतिपयले घरमै लगाउनुहुन्छ यो अत्यन्तै मिठो छ कतिलाई पर्ला कतिलाई मन नपर्ला तर मन पर्नु र नपर्नुको भन्दा पनि यहाँ आयुर्वेदिक टिप्स हो यो आयुर्वेदमा हरेक चिजको हरेक जडीबुटीको यहाँ औषधि औषधीय गुणहरू हुन्छन् र आज पनि मैले हजुरहरूलाई यसको बारेमा केही जानकारी लिएर आएको छु आउनुहोस् जानकारी राखौँ यस सम्बन्धमा लुणीको तपाईँले यदि लुडीको मुन्टालाई तरकारीको रूपमा पनि हामीले प्रयोग गर्न सकिन्छ र प्रयोग गर्दै आइरहेका पनि छौँ यस्तो तरिकाले प्रयोग गरेर पनि यसलाई खान सकिन्छ र यसको जरा अथवा मुन्टालाई थिचेर तपाईँले यसको रस निकालेर निचारेर बिहानै बेलुका यसको रसलाई चौलानी पानीसँग मिलाएर यदि खान सक्नुहुन्छ भने खानुहुन्छ भने अवश्य पनि तपाईँको रक्त प्रदर सम्बन्धीमा रक्त विकार सम्बन्धी कुनै पनि प्रकारको यस्ता रक्त विकार सम्बन्धी बिमारीहरूमा तपाईँलाई विशेष रूपमा फाइदा गर्न सक्दछ र विशेष रूपमा कुनै पनि प्रकारका यौनजन्य सङ्क्रमणबाट पनि तपाईँ बच्न सक्नुहुनेछ र यदि यही लुडेको रसले अथवा यसैको जुस निकालेर तपाईँले यदि आफ्नो यौनाङ्ग हुन सक्नुहुन्छ भने पनि यसले अत्यन्तै स्तमन शक्तिमा फाइदा गर्नेछ र सम् यौनजन सम्बन्धी कुनै पनि यौनाङ्ग सम्बन्धी कुनै पनि बिमारीहरू छन् भने र कुनै पनि चर्म रोग चर्म विकार रक्त विकार यस्ता बिमारीहरू छन् भने अवश्य पनि यसले अत्यन्तै फाइदा गर्नेछ यो अत्यन्तै सजिलो तपाईँको घर घरमा हामी सबैको गल्ली गल्लीमा पाइने खालको यस्तो सहज रूपमा प्राप्त गर्न सकिनेछ यसलाई हरेक प्रकारले प्रयोग गर्न सकिन्छ तर आज मैले यहाँ दुई प्रकारबाट मात्र बताएको संक्षिप्त बन्द बनाउन लिएर आएकी थिएँ हजुर हवस् त दर्शक बेन् आजको बसामा यति नै यो छोटो मिठो टिप्स हजुरलाई यो भिडियो के कस्तो लागेको छ र यदि यस च्यानलबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ भने अवश्य पनि लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला र यदिहरूसम्म नयाँ सब्सक्राइब नयाँ दर्शक हुनुहुन्छ सब्सक्राइब गर्न बिर्सनु भएको छ भने अवश्य पनि सब्सक्राइब गरेर होला र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखा अङ्क ज्योतिष सपना सगुन आयुर्वेदिक टिप्स र विशेषतन्त्र मन्त्र यन्त्र कथा प्रवचन कुनै पनि छन्द कविताहरू सम्बन्धमा तपाईँले जान्न उत्सुक हुनुहुन्छ भने अथवा अन्लाइन ज्योतिष पढ्न सिक्न चाहनुहुन्छ छा, या आफ्नो कोर्स गर्न चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ अन्ठानब्बे सत्ताइस त्रिचालिस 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 र एन्टिसीको नम्बर रहेको छ अन्ठानब्बे तिनवटा छ तेइस सात सय चौतिस यदि फेसबुक मार्फत पनि अथवा मेसेन्जर मार्फत पनि सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमै कवि ज्योतिषी तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ यति भन्दै आजको भाषाबाट बिदा मान्न चाहन्छु र जाँदा जाँदै यदि आफ्नो चिनटी पनि देखाउन चाहनुहुन्छ यदि आसपासमा हुनुहुन्छ भने अवश्य पनि भेट्न सक्नुहुनेछ नत्र अनलाइनबाट कहीँबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ अहिलेको युगमा अनलाइन मार्फत पनि सजिलो छ यति भन्दै आजको बसाइबाट बिदा मन चाहन्छु हस्त बिदा दिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी जय कर्मभूमि